guys, welcome back to our channel. Today, hami sabai jana bhayera sabai jana bhane matlab hamro pariwar wa hununcha hamro driver buda and tespachi yaha hununcha hamro gutu maya yaha chha hamro gutu maya papa ki pari ani yaha chha mama ko paro ani yaha chhu mama hami chha sabai jana bhayera Orlando jana lagyo Orlando chha kina भने देखि मैले आज सम्म नभेटेको मान्छे आउँदै हुनुहुन्छ सो हामी अहिले सम्म नभेटेको मैले अहिले सम्म नभेटेको मान्छेलाई भेट्न जान लाग्यो आई मीन लिन जान लाग्यो न्यू देखि आउँदै हुनुहुन्छ लेट्स सी को हुनुहुन्छ हेर म है त अहिले उहाँ चाहिँ भन्नु भएको छ कि म डल्ली छु तिमीले मलाई डल्ली भन्छ भन्नु भएको छ हेर म कतिको डल्ली हुनुहुँदो रहेछ आज हामी डल्ली दिदीलाई लिन जान लाग्यो Let's see, sangai jam hai ta. No, kustu kustu bhairacha ke like, aaj saman bhetheko chaina, hami phone ma matra kura gariraheko ani like ekkasi o bhetni bhandakhari kustu like khushi and dherai kustu kustu bhairacha ke like bhanna pani sakira chaina yesto bhairacha bhanera. Ani wahako sathi aaudai hununcha, wahako chhori chai usko sathi. Especially pasni ko lagi bhanera pani aun lagnu bhako nani ko pasni chai 4 gati cha march ko aba arko hapta tesko lagi pani ani hamlai bhetna pani bhanera aun lagnu bhako ani arko kura maile chai didi lai chai hami tin jana bachcha huncha hamro dui mero dui ta unko euta garo tin ta bachcha huncha tin ta bachcha lai car seat chaina bhanera maile chai ma audina bhanera bhaneko chu tara hami manage garchau tesko lagi तर पनि म मैले त्यसो भनेको छु म सरप्राइज दिनलाई जान लाग्यो हामी चाहिँ जाँदैछौँ आधी बाटो पनि देखाएन है फ्लाइट चाँडै नै आइपुगेछ एयरल्यान्ड भइसक्यो ल्यान्डिङ भइसक्यो ल्यान्डिङ हुँदैसक्यो यहाँ भइसक्यो थाहा छैन प्लेन चाँडै आएछ हामी ढिला भयौँ जानलाई अब एकछिन बुझ्नुहुन्छ भनेर म्यासेज गरेछ एउटा चाहिँ यहाँ मस्त सुतेछ पुरै मुटु झोलाएर अनि एउटा यता निदाइरहेको छौँ टुक्रीमा यहाँ एउटा बरीको पापा यता टोपी पनि कसरी लगाएछ बिचरा आइपुग्न पुग्न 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 लागो कहाँ ओए हो र ओ या छैन कसम ऊ त्यहाँ छ नै ऊ त्यहाँ छ नै ऊ त्यहाँ छ नै Let's go. Let's go. Come on. Gaadi mein. Let's go. Hello. Hi. Hi. सबै खान लगाएर छु यहाँ चाहिँ खुजुरी चाहिँ चिप्स खान लगाएर छु हामीले हाई भन्देऊ तिम्रो नाम के हो भन्देऊ अमेरिका आएर फर्स्ट टाइम फर्स्ट रियाक्सन हेर्नुपर्छ पाँच वर्षमा फर्स्ट टाइम सबै मिसिङ आउट अन फास्ट फुड उल्टो भयो उल्टो म फास्ट फुड नै खाँदिनँ बाई द वे दाजु यसरी यस्तो गरेर खाँदैछु ओ ओके कस्तो लाग्यो फ्लोरिडामा फर्स्ट टाइम आउँदा अनि त्यसपछि अनि मलाई भेट्दा कस्तो फिल भइरहेको छ त बहिनीलाई भेटेर जस्तै लागिरहेको छ कि
मलाई केही पनि लाग्छैन, मलाई म त्यहाँबाट यहाँ आइसकेँ होइन, तर अझै सपनामा छु जस्तो फिल भइरहेको छ। उहाँबाट यहाँ आउँदा गा प्लेनमा सुत्रनु भएको थियो क्या? ओके, अब हामी घर जाने। उहाँको चाहिँ फ्लोरिडामा सेकेन्ड डे को बसाइ हुँदैछ, कस्तो लागिरहेछ? एकदमै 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 रमाइलो होइन। म चाहिँ अङ्गुर काटेर छोरीलाई दिँदैछु अनि चिया पनि खाँदैछौँ। सानोमा रोयो खुसु रोयो त्यहाँ हेर त। यहाँ म चाहिँ बिरयानी बनाउनलाई उ गर्दैछु। हाम्रो एकजना एकजनाले अर्कोजना फ्यामिली अर्को दुइटा फ्यामिली आउँदै हुनुहुन्छ, एकदम हितैसी साथी आउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। अलिपछि हेर्नु, हामी सबैजनालाई गाडीमा नअट्ने भएर हामी लिन नगएको, मेरो बुढा मात्रै जानुभएको छ लिनलाई। अहिले आएपछि सरप्राइज हुन्छ। अनि अर्को कुरा चाहिँ, उहाँको एक हप्ता अगाडि बर्थडे गएको थियो अनि हामीले एउटा सानो बर्थडेमा अथवा केही त्यस्तो भएन, सानो केक ल्याएर सरप्राइज बर्थडे मनाइदिउँ भनेर त्यो पनि गर्छौँ। सानो सानो दालमुटो त अनि हामी चाहिँ नेपाल दालमुटो खाँदैछौँ, नेपालको नटराज दालमुटो, नेपालको दालमुटो खाँदैछौँ। अनि मेरो बाबु बिराम भइरहेछ, उसलाई चाहिँ दुध र बिस्कुट खाँदैँदैछु। अहिले हेरौँ है त के कस्तो हुन्छ। आएपछि हामी उहाँले बनाउनु भएको चिया, हामी सेम सेम म्याचिङ म्याचिङ कुर्ता लगाएर नि बसिरहेको छौँ। अब चाहिँ हामी नयाँ मान्छेहरूलाई वेट गर्दैछौँ। बिरयानी चाहिँ अलमोस्ट रेडी हुन लाग्यो, केमा ओभनमा राख्नुको लागि चाहिँ। सो बिरयानी मास्टर इज अलमोस्ट डन। अब घिउ चाहिँ हाल्नु बाँकी छ। ओके, अनि अरू के हाल्नु बाँकी छ? घिउ यस्तै हो। ओके, अनि धेरै घिउ नहाल, मोटाइन्छ। अफकोर्स बिरयानीमा त घिउ चाहिहाल्छ नि। बुढो कतिको एक्साइटेड छौ त, कतिको एक्साइटेड छौ त। हेलो, वेलकम होम, सबैजनालाई धेरै धेरै वेलकम, सुस्वागतम। हेलो, इयर्स अफ रियुनियन, कति वर्ष पछिको रियुनियन हो यो। मुटु ढुक्ढु भयो त्यस्तो। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर सङ्गीता, ह्याप्पी बर्थडे टु यु। हामी ह्याप्पी बर्थडे भन्नै पाएनौँ, भइसक्यो। भोक लागिसक्यो कि, के देखेर खानु मन लागिसक्यो। मलाई बाबुले के खान्थ्यो कि भनेर खान्थ्यो ल खान्थ्यो या ममा अल्सो लभ्स केक, ममलाई पनि देऊ, ममालाई खाइदेऊ न, तपाईँले पनि खानिदिन्छ। बेस्टी बेस्टी कस्तो मिठो केक, कति मिठो। द्याट्स अ फर्स्ट है, द्याट्स अ फर्स्ट है, द्याट्स अ फर्स्ट। अझको टर्न हो कि, सबै खसिसक्यो, सोरे खाऊ, धेरै लगाइदिन्छु म त।
खाइदिन न आफै मेकअप लाहाल दिदीको ह्याप्पी बिलेटेड बर्थडे है ढोकाबाट आउने बित्तिकै ह्याप्पी बर्थडे भना भनेर त भन्दै भनेन अब भोलि भोलि फेरि ब्लग लिएर आउँछौँ।